खानी तथा भूगर्भ विभागबाट माथागढी गाउँपालिका चारमा कोइला उत्खनन प्रक्रिया अघि बढाएपछि स्थानीय मारमा परेका छन्। निजी जमिन र सामुदायिक वनमा झापा काकड भिटाका महालक्ष्मी कोल लिमिटेडले उत्खनन सुरु गरेपछि 20 भन्दा बढी परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। महालक्ष्मी कोल लिमिटेडसँग अनुमति दिनु अघि स्थानीय वस्तुस्थिति अवलोकन नै नगरेका कारण उत्खनन स्थल आसपासका बासिन्दा विस्थापित हुने अवस्थामा पुगेका हुन्। यो सरकारी राष्ट्रिय वनमा यसरी बिना अनुमति कसैको सल्लाह नलिएर यसरी खानी खन्या छ। यहाँ यो भन्दा 2-3 वर्ष अगाडि पनि मान्छेको ज्यान गएको हो। यो राष्ट्रिय वन भित्रका काठहरू काटेर यो भित्र हालेका छन्। वनको पनि क्षति छ। हामीले जिल्ला प्रशासन, पालिका, वडा कार्यालय, वन कार्यालय, प्रहरी प्रशासनमा सबै ठाउँमा सूचना पनि दिएको हो। अहिलेसम्म कसैले पनि वास्ता गरेको पनि छैनन्। हाम्रो यो पीडा जति हामी यसको अन्यायमा यतिको अन्यायमा छौँ, हाम्रो कुरा चाहिँ सम्बन्धित निकायमा नपुगेको कहीँ पनि छैन। कम्पनीलाई साबिकको झडेवा गाविसको मकली गाउँको छिस्कुन डाँडा हसुरे सामुदायिक वन क्षेत्रको 1.32 हेक्टर क्षेत्रफलमा उत्खननको अनुमति दिएको छ। कम्पनीले मानव बस्ती र खेतीयोग्य जमिनलाई नराम्रोसँग प्रभावित तुल्याउने गरी राष्ट्रिय वन क्षेत्रमा उत्खनन गरेको स्थानीयको भनाइ छ। लाइसेन्स लिएर यो जथाभावी कोइला खन्ने उत्खनन गरेर हामीलाई विशेष समस्या पर्यो। हामी अब जनता कोही पनि छैन, अब बासिन्दाहरूको कोही सहमति छैन, तल मास्त्र बस्ती छ जहाँसी खन्ने उद्देश्य छ। हामीलाई यस्तो गराउन पाइएन, बाँकी अझैसम्म हामीले कति बल गर्दा पनि कतैबाट केही भएको छैन। यसको उपलब्धि के हुन्छ? ठेकेदार कम्पनीले वनभित्र रहेको रुख समेत अवैध रूपमा कटान गरेको स्थानीयको आरोप छ। वन क्षेत्रमा ठुल्ठुला पाल त्यसै छाड्दा दुर्घटनाको जोखिम समेत बढेको छ। डिभिजन वन कार्यालयले भने अनुगमन गरेर गैर कानुनी उत्खनन गरेको देखिए कारवाही गर्ने जनाएको छ। त्यो जुन नापीहरू गएर वन भनेर छुट्टा त्यो क्षेत्रमा खन्नु भएको छ कि छैन भन्दाखेरि त्यहाँ चाहिँ खन्नु भएन सर। खन्न चाहिँ व्यापकै खन्नु भएको तर सबै निजी भन्नुभएको, त्यतिखेर छुट्टाको वनमा चाहिँ खन्नु भएन भन्ने कुरा छ। अब मैले एकचोटि फेरि अनुगमन पनि पठाउँछु। वन क्षेत्रमा चाहिँ कहीँ कतै खनेको देखियो भने चाहिँ हामीले तत्कालै बनाउने 2076 अनुसार चाहिँ कानुनी कारवाही अगाडि बढाउँछौँ। खानी तथा भूगर्भ विभागबाट माथागढीको उत्खननका लागि अनुमति दिएको क्षेत्र बाहिर महालक्ष्मी कोलले उत्खनन गरिरहेको छ। डोजर प्रयोग गरेर उत्खनन गर्दा पानीको मुहान सुक्ने लगायतका समस्या देखिएका छन्। वर्षायामसँगै पहिरोको जोखिम पनि बढेको छ। अनिल लेगल, पाल्पा।